गुठी विधेयकको विरोधमा काठमाडौँमा आन्दोलन चर्किएपछि पछि हट्न सरकारलाई दबाव। विधेयकमा अध्ययन नगरी टिप्पणी भइरहेको प्रधानमन्त्री ओलीको भनाई। भन्सार पास भएर आएका मालवाहक गाडीको जाँच नगर्न मधेसका 22 जिल्लाका प्रशासन र प्रहरीलाई गृह मन्त्रालयको निर्देशन। गृहको निर्देशनप्रति मधेसमा सुरक्षा कमान्ड सम्हालेका प्रहरी अधिकारीको असन्तुष्टि। वैदेशिक रोजगारीमा गएकाहरूमा ज्यान गुमाउनेको संख्या उच्च। पछिल्लो 11 महिनामा 666 जनाको मृत्यु। चिनिया राष्ट्रपति सी जिनपिङ पहिलोपटक उत्तर कोरियाको भ्रमणमा जानुहुँदै कोरियाली प्रायद्वीपमा देखिएको समस्याबारे छलफल हुने। र विश्वकप क्रिकेटमा वेस्ट इन्डिज विरुद्ध बङ्गलादेशको शानदार जित। महिला विश्वकप फुटबलमा फ्रान्स, जर्मनी र नर्वे विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। गुठी विधेयकको विरोधमा उपत्यकामा आन्दोलन चर्किएपछि सरकारलाई पछि हट्न दबाव बढेको छ। नेकपाका अधिकांश नेताले हिजो यथास्थितिमा विधेयक अघि नबढाउन सरकारलाई सुझाव दिएका छन्। विधेयक स्थगन गर्ने वा फिर्ता लिने वा प्रस्तावित प्रावधानका आपत्तिजनक विषयमा संशोधनको व्यवहारसहित सार्वजनिक प्रतिबद्धता जनाउने भन्नेमा सरकार निष्कर्षमा भने पुगेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदमा सम्बोधन गर्दै विधेयकबारे सरकारको पछिल्लो धारणा पेश गर्ने तयारी रहेको छ। प्रधानमन्त्री ओलीले हिजो बालुवाटारमा नेकपाका सांसद, केन्द्रीय नेता तथा स्थानीय तहका जनप्रतिनिधिसँग छलफल गर्नुभएको थियो। सहभागीले आन्दोलन भड्किने सम्भावना बढेको निष्कर्ष सुनाएका थिए। उनीहरूले तत्काल विधेयक स्थगन वा फिर्ता गर्न प्रधानमन्त्री लगायत शीर्ष नेताको ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री ओलीले नेताहरूलाई विधेयकबारे उचित निर्णय लिइनेछ भन्ने जवाफ मात्र दिनुभएको छ। छलफलपछि उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले कान्तिपुरसँग भन्नुभयो, विधेयकमा कतिपय कमजोरी छन् भने सच्याउन हामी तयार छौं भनिरहेका छौं। यसका पनि विधि हुन्छन्। संसदभित्रको विषय भएकाले त्यहीबाट अघि बढ्नुपर्छ। विधेयकका प्रावधानमाथि राम्ररी अध्ययन नगरी फरक खालको टिप्पणी भइरहेको छ। यसबारे प्रधानमन्त्रीले संसदलाई प्रश्न पार्नुहुनेछ। प्रधानमन्त्री ओलीले छलफलमा विधेयकका प्रावधानबारे गहिराईमा अध्ययन नगरी टिप्पणी भइरहेको धारणा समेत राख्नुभयो। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक नेताले भने, गुठी विधेयक भन्दा पनि 2/3 सरकार विरुद्ध स्थिति भड्काउने गम्भीर चलखेल भइरहेको आभास हामीले पाइरहेका छौं। यसमा हामी सबैले सचेत हुनुपर्छ। प्रधानमन्त्री ओलीले विधेयकमा कुनै कमजोरी रहे सरकारले प्रक्रियाभित्र बसेर सच्याउने र त्यसलाई कसैले पनि नजरअन्दाज गर्न नहुने धारणा राख्नु भएको थियो। यसअघि 2058 सालमा देउबा सरकारले ल्याएको विधेयक भन्दा अहिलेको विधेयक बढी प्रगतिशील रहेको प्रधानमन्त्री ओलीको धारणा थियो। उहाँले विधेयकका कतिपय प्रावधान राम्रा रहे पनि त्यसको अपव्याख्या भएको उल्लेख गर्नुभयो। आदिमकालदेखि चल्दै आएको धर्म, संस्कृति, परम्परामा धक्का लगाउने सरकारको कुनै उद्देश्य नरहेको प्रधानमन्त्री ओलीको स्पष्टीकरण थियो। प्रधानमन्त्री ओलीले गुठियारको सम्पत्ति व्यक्तिगत नभई गुठीकै हुने उल्लेख गर्दै अधिकार हनन हुन्छ भन्ने व्याख्या नै गलत रहेको बताउनुभयो। राष्ट्रिय सभामा दर्ता भएको यो विधेयकले काठमाडौँ उपत्यकाको संस्कृति र परम्परा मास्ने भन्दै झण्डै 1 सातादेखि आन्दोलन चर्किरहेको छ। गृह मन्त्रालयले मधेसका 22 जिल्लाका प्रशासन र प्रहरीलाई भन्सार पास भएर आएका मालवाहक गाडी जाँच नगर्न हिजो परिपत्र गरेको छ। नेपाली उत्पादनमूलक उद्योगमा प्रयोग गरिने कच्चा पदार्थ बोकेका गाडी नेपाल प्रवेश गर्ने क्रममा ट्राफिक प्रहरीले ओभरलोड भनेर नियन्त्रण गर्ने, जरिवाना तिराउने, हैरानी दिने र 2-3 दिन होल्ड गर्ने गरेको भन्दै उद्योगी व्यवसायीबाट गुनासो आएपछि गृहले नजाँच्न परिपत्र गरेको हो। भन्सारका कर्मचारीसँग मिले मतमा तौलभन्दा धेरै सामान ल्याएको र सूचीमा भएभन्दा फरक सामान भएको देखिएपछि पछिल्ला महिनामा प्रहरीले भन्सार पास भएका गाडी जाँचमा कडाई गरेको थियो। स्रोतका अनुसार केही उद्योगी व्यवसायीले गृहमन्त्री रामबहादुर थापा र गृह सचिव प्रेम कुमार राईलाई भेटेर प्रहरी जाँच रोक्न दबाव दिएका थिए। गृहले जारी गरेको परिपत्रमा समेत स्थानीय प्रशासन र प्रहरीबाट गाडी रोक्ने, दुःख हैरानी दिने, धरपकड गर्ने, गाडी नियन्त्रणमा लिने कार्यबाट ढुहानी प्रक्रियामा अवरोध भएको भन्दै उद्योगका तर्फबाट लिखित र मौखिक गुनासो आएको उल्लेख छ। स्रोतका अनुसार 1 महिना अघि मात्रै भन्सार पास भएको गाडी रोकेको भन्दै व्यवसायीले गृह मन्त्रालयमा सूचना पुर्याएपछि गृह सचिव राईले तराईका
एक प्रहरी अधिकारीसँग चासो राख्नु भएको थियो। मधेसको सुरक्षा कमान्ड सम्हालिरहेका प्रहरी अधिकारीले पनि गृहको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। उनीहरूले भन्सार पास भएका गाडी निर्बाध छाड्दा सुरक्षा खतरा हुन सक्ने, भन्सार छली नियन्त्रणको कारबाही प्रभावित हुने र व्यापारीहरूले भन्सारसँग सेटिङ मिलाएर सजिलै फाइदा लिन सक्ने दाबी गरेका छन्। गृहले हिजै साँझ नै प्रेस विज्ञप्ति जारी गर्दै भन्सार पार गरेर आएका गाडी नजाँच्न गृहले निर्देशन नदिएको दाबी गर्दै आफ्नो कदमको बचाउ गरेको छ। गृहले विज्ञप्तिमा कुनै व्यावसायिक आग्रह पूर्वाग्रह राखी कसैप्रति लक्षित नभई परिपत्र गरिएको भन्दै गैरकानुनी ओसार पोसार भएको खण्डमा प्रहरी र सशस्त्र प्रहरीले जुनसुकै समयमा र जुनसुकै स्थानमा जाँच गर्न सक्ने बताएको छ। वैदेशिक रोजगारमा गएकाहरूमा ज्यान गुमाउनेको संख्या उच्च रहेको छ। मलेसिया, साउदी अरेबिया र कतार लगायत देशमा पछिल्ला 11 महिनामा श्रमको सिलसिलामा 502 जनाले ज्यान गुमाएको वैदेशिक रोजगार विभागको बोर्डको तथ्याङ्क छ। मलेसिया लगायतका यी खाडी मुलुक नेपालका लागि वैदेशिक रोजगारको मुख्य गन्तव्य मानिएको छ। वैदेशिक रोजगारका लागि विदेशी नै कुल संख्याको 86.42% कामदार मलेसिया, कतार, साउदी अरेबिया र युएईमा छन्। तर यिनै मुलुकमा सबैभन्दा धेरै संख्यामा कामदारले ज्यान गुमाउने गरेको वैदेशिक रोजगार बोर्डका प्रवक्ता दिनबन्धु सुवेदी बताउनुहुन्छ। बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 को जेठ महिनासम्म वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिएर करार अवधिभित्र ज्यान गुमाउनेको संख्या 666 रहेको छ। गत साउनदेखि जेठ महिनासम्म सबैभन्दा धेरै मलेसियामा 206 जना कामदारले ज्यान गुमाएको बोर्डले जनाएको छ। यस्तै साउदी अरेबियामा 177 र कतारमा 119 कामदारले ज्यान गुमाएको तथ्याङ्क छ। पछिल्ला वर्षहरूमा यो दर बढ्दो रहेको सुवेदीले बताउनुभयो। पछिल्ला 3 वर्षको तथ्याङ्क केलाउने हो भने विदेशी भूमिमा ज्यान गुमाउने कामदार आर्थिक वर्ष 2072-73 मा 816 छन्। विभागका अनुसार आर्थिक वर्ष 2074-75 मा कतारमा 1,83,542, साउदी अरबमा 1,08,414, मलेसियामा 1,37,311 कामदार रहेका छन् भने युएईमा 1,14,941 रोजगारीका लागि गएका छन्। तर वैदेशिक रोजगारीको क्षेत्रमा रहेकाहरूको स्थिति भने गम्भीर रहेको बोर्डले जनाएको छ। यसैबीच तापक्रम 63 डिग्रीसम्म पुगेपछि खाडीका 6 देशले मध्याह्नको समयमा काम गराउन कम्पनीहरूलाई रोक लगाएका छन्। बहराइन, कुवेत र ओमानले 1 जुलाईदेखि 31 अगस्तसम्म, कतारले 15 जुनदेखि 31 अगस्तसम्म, साउदी अरबले 15 जुनदेखि 15 सेप्टेम्बरसम्म र युएईले 15 जुनदेखि 16 सेप्टेम्बरसम्म मध्याह्नको समय काम गर्न रोक लगाउने निर्णय गरेका हुन्। बजाङमा हिजो भएको जीप दुर्घटनामा 10 जनाको मृत्यु भएको छ। कम्तीमा 5 जना घाइते भएका छन्। 3 जनाको अवस्था गम्भीर छ। दुर्घटनामा एकै परिवारका 3 जनाले ज्यान गुमाएका छन्। सबै एकै गाउँका हुन्। जयपृथ्वी नगरपालिकाको डोगरीबाट मास्टा गाउँपालिकातर्फ जाँदै गरेको C1J 1072 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको हो। दुर्घटनामा ज्यान गुमाएकाहरूमा मास्का 1 केट देवलका कलक बहादुर खड्का, उनकी श्रीमती जुन्धरा र छोरा सरोज छन्। यस्तै सोही गाउँका नयन खड्का, दौली खड्का, जुना खड्का, भक्त द्वाल र लक्ष्मी द्वालको पनि ज्यान गएको छ। दुर्घटनामा जीप चालक सुरेन्द्र थापाको पनि मृत्यु भएको छ। 1 जना मृतकको भने पहिचान खुलेको छैन। डीएसपी सूर्यबहादुर केसीका अनुसार 10 जनाको घटनास्थलमा मृत्यु भएको हो। गम्भीर घाइते गणेश खड्का, अनिता बोहरा र गोकुल साईलाई उपचारका लागि हेलिकप्टर मार्फत नेपालगञ्ज लगिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको स्विजरल्याण्ड, बेलायत र फ्रान्स भ्रमण औचित्यहीन देखिएको भन्दै सुरु भएको बहसमा परराष्ट्र मन्त्रालयले सम्बद्ध मुलुकका नेपाली नियोगको ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री ओलीको युरोप भ्रमणलाई अनावश्यक विवाद र बहसमा ल्याउन लागि भन्दै परराष्ट्रले लन्डन, प्यारिस र जेनेभा स्थित नेपाली नियोगलाई प्रधानमन्त्रीको भ्रमणबारे विस्तृत उपलब्धि प्रतिवेदन तयार गर्न निर्देशन समेत दिएको छ। जेठ 27 मा आयोजित विश्व श्रम संगठन ILO को
शतवार्षिकी समारोहमा सम्बोधन गर्न जेनेभा पुग्नुभएका प्रधानमन्त्री ओलीले लगतै बेलायत र फ्रान्सको औपचारिक भ्रमण गर्नुभएको थियो। तर ओलीले बेलायतकी महारानी एलिजाबेथ द्वितीयसँग भेट गर्न नपाएको, ब्रिटिस गोर्खा सैनिकको मुद्दाबारे बहस गर्न नसकेको र कामचलाउ हैसियतमा रहेकी बेलायती प्रधानमन्त्री टेरेजा मेसँग मात्रै भेटवार्ता गरेको बारे बहस सुरु भएको हो। राजकीय भ्रमण र महत्त्वपूर्ण सम्बन्ध भएकासँग मात्रै बेलायती महारानीले भेट्ने चलन छ। युरोपेली राष्ट्रका एक पूर्व राजदूतले भने त्यसमाथि भेटघाट र आपसी संवाद जोसँग गरे पनि हुन्छ भन्ने शैलीमा हाम्रो तर्फको तयारी अघि बढेको थियो। यसमा पनि लन्डन स्थित दूतावास र राजदूतले भेटघाटको एप्रोच मिलाउन नसकेको स्पष्टै देखिएको भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्रीको भ्रमण अघि परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री ओलीले अक्सफोर्ड युनियन अफ युनिभर्सिटीमा शान्ति, लोकतन्त्र र विकासबारे प्रवचन दिन लागेको भनेर निकै महत्त्वका साथमा सूचना जारी गरिएको थियो। अब ब्रेकको पालो। कन्तपुर डायरीमा अब बाँकी प्रसङ्ग। लोकसेवा आयोग अध्यक्ष उमेश मैनालीले विवादित स्थानीय तहको विज्ञापनका सम्बन्धमा जेठ 20 गते प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भन्नुभएको थियो, हामी संसदप्रति उत्तरदायी छौँ, संसदले गरेको निर्णय हामीलाई मान्य हुन्छ, निर्णय छिटो लिइदिनु पर्यो। समितिको छलफलमा आयोगका पदाधिकारी र उच्च अधिकारी समेत सहभागी थिए। जब समितिले विज्ञापन रद्द गर्न निर्देशन दियो, आयोगको बोली फेरियो। आइतबार बसेको आयोगको बैठकमा व्यापक छलफलपछि निर्णयमा लेखियो। समितिको निर्देशन जानकारी भयो, त्यसमाथि छलफल पनि भयो। समितिको निर्णयअनुसार केही नगर्ने, अदालतले जे आदेश दिन्छ त्यही गर्ने निष्कर्षमा आयोग पुगेको छ। आयोगले कुनै निर्णय नलिएपछि संसदमा त्यसको थप विरोध सुरु भएको छ। सर्वोच्च अदालतले विज्ञापन समावेशी नभएको भन्दै रिट दिएका पक्ष सरकार र आयोगलाई असार 3 गते आज छलफलका लागि बोलाएको छ। समावेशी पक्षधर विभिन्न सङ्घ संस्थाले माइतीघर मण्डलमा नियमित प्रदर्शन गरिरहेका छन्। अर्कोतिर आवेदन दिएका युवाको दबाव पनि छ, उनीहरू पनि समितिको निर्देशन विरुद्ध अदालत पुगेका छन्। चन्द्रगिरी हिल्स लिमिटेडले वन धेरै विनाश नहोस् भनेर चन्द्रगिरीमा कटेजको सट्टा स्थायी प्रकृतिका भौतिक संरचना बनाएको जवाफ वन तथा वातावरण मन्त्रालयलाई दिएको छ। हिल्सले वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदनमा उल्लेख भए भन्दा फरक प्रकृतिको संरचना निर्माण गरेपछि वातावरण विभागको सिफारिसमा मन्त्रालयले गत महिना लिखित स्पष्टीकरण सोधेको थियो। भारतको छत्तीसगढबाट खानतलासीका लागि आएका 3 जना भारतीय प्रहरीलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको छ। 2 महिना अघि भागी विवाह गरेका किशोरलाई पक्राउ गर्न आएको भारतीय प्रहरी अधिकारी अशोक पाण्डे नेतृत्वको टोलीलाई जिल्ला प्रहरी कार्यालय अछाममा निगरानीमा राखिएको छ। भारतको छत्तीसगढ राज्यको केबार जिल्लाकी एक 15 वर्षीय किशोरीलाई अछामको बन्नीगढी जयगढ गाउँपालिका 6 दर्नाका 19 वर्षीय केशव सोनीले भगाएर ल्याएका थिए। किशोरीको परिवारले छोरी खोजीको निवेदन दिएपछि छत्तीसगढ प्रहरी महानिरीक्षकले भारतको पन्जाब, हरियाणा, उडिसा र मा खानतलासी गर्न अनुमति दिएको थियो। त्यही अनुमतिका आधारमा पाण्डे नेतृत्वको टोली नेपालगञ्जको रूपडिया नाका हुँदै अछाम आइपुगेको हो। आइतबार अछाम आएको भारतीय प्रहरी टोली नेपाल प्रहरीलाई भेटी हिजो बन्नीगढी जयगढ गाउँपालिकामा पुगेको थियो। त्यहाँबाट किशोरलाई पक्राउ गरी लैजान खोजेपछि मुद्दा गाउँपालिकाको न्यायिक समितिले छिनोफानी गर्ने भन्दै स्थानीयले रोकेका थिए। सरकारले संसदबाट पारित ऐनलाई व्यवस्था गर्दै निर्देशिका एवं कार्यविधि बनाएर लागू गरेको पाइएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्था तथा सरकारी आश्वासन समितिले गरेको मन्त्रालयहरूको अध्ययनमा प्रत्यायोजित अधिकारको ख्याल नगरी जथाभावी निर्देशिका र मापदण्ड बनाएर लागू गर्ने गरेको देखिएको हो। प्रत्यायोजन व्यवस्था अन्तर्गत राष्ट्रिय सभाका सदस्य राधेश्याम अधिकारीको संयोजकत्वमा गठित उपसमितिले तयार गरेको कृषि, ऊर्जा, जलस्रोत तथा सिंचाई र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रतिवेदन अनुसार तीनवटै मन्त्रालयले ऐनको ख्यालै नगरी निर्देशिका, मापदण्ड र कार्यविधि बनाए पनि तिनले कानूनसँग मेल खाँदैनन्। विधायकी अधिकार संसदसँग मात्र हुने प्रसङ्ग जोड्दै उपसमितिले मन्त्रालयहरूले ऐनमा नटेकी बनाएको कार्यविधिले कानूनी हैसियत नपाउने सुझावसहितको प्रतिवेदन समितिमा बुझाएको छ। त्रिभुवन विश्वविद्यालय सेवा आयोग कार्यालयमा 30 दिनदेखि अनसनरत विद्यार्थीले हिजोबाट आयोग पदाधिकारीलाई कार्यालय प्रवेशमा रोक लगाएका छन्। विद्यार्थीले कीर्तिपुर स्थित आयोग कार्यालयको मूल गेटमा तालाबन्दी गरेका हुन्। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी निकट अखिल क्रान्तिकारीको तालाबन्दीका कारण आयोगका पदाधिकारी र कार्यालय कर्मचारी कार्यालय जान पाएका छैनन्।
अब केही समाचार संक्षेपमा। विदेशी नागरिकलाई नेपालमा श्रम स्वीकृति बिना श्रम गर्न नदिने व्यवस्था मिलाउन माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। काठमाडौँ केरुङ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR तयारी लगायतका विषयमा छलफल गर्न नेपाली प्रतिनिधिमण्डल हिजो चीन प्रस्थान गरेको छ। सर्लाहीको बरहथुवा नगरपालिका स्थित सामुदायिक विद्यालयका प्रधानाध्यापकको कुटाईबाट 6 विद्यार्थी घाइते भएका छन्। पिटिएका मध्ये 1 अर्धचेत र अन्य सामान्य घाइते भएका हुन्। वन तथा वातावरण मन्त्रालयले चक्रपथको कोटेश्वर कलङ्की चक्रपथ खण्डमा हरियाली बनाउन वृक्षारोपण गर्ने भएको छ। आगामी असार 14 मा राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर चक्रपथको सो विस्तारित खण्डमा 5 फिट अग्ला बिरुवा रोपिने जानकारी वन तथा संरक्षण विभाग स्रोतले दिएको छ। र सिन्धुलीको कमलामाई नगरपालिकाबाटै अपाङ्गता भएकालाई परिचय पत्र वितरण सुरु गरिएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रदेशहरूले आफ्नो पहिलो बजेटको कम्तीमा 22% खर्चन नसक्ने भएका छन्। यो वर्ष प्रदेशहरूको कुल बजेट 2 खर्ब 6 अर्ब 49 करोड 6 लाख 66,000 रुपियाँ थियो। यसको करिब 22% अर्थात् 44 अर्ब 59 करोड 96 लाख 25,000 रुपियाँ बजेट खर्च नभएर बच्ने अनुमान प्रदेश सरकारहरूले गरेका छन्। आन्तरिक राजस्व कम विभिन्न कार्यक्रममा बजेटको चाप खिपिरहेका प्रदेशलाई यो वर्ष बजेटको रकम आउँदो वर्षको बजेटका लागि मुख्य स्रोत बनेको छ। आमा ह्यापी बर्थडे। केही बन्न जिन्दगीमा, केही पाउन, केही गर्न समाजबाट अपराधको चक्रलाई खत्तम गर्ने मेरो भोकले आज मलाई हजारौं जेल तथा सडकका बालबालिकाहरूको आमा बनाएको छ। तपाईको भोक के हो? प्रीति तयारी चाउचाउ। भोक जरुरी छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनका राष्ट्रपति सी जिनपिङ आगामी बिहिबार उत्तर कोरियाको भ्रमणमा जानुहुने भएको छ। 2 दिने भ्रमणका क्रममा उत्तर कोरियाले पछिल्लो समय झेल्दै आएको विविध समस्याका सम्बन्धमा छलफल हुने बताइएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले 4 पटक चीन भ्रमण गरिसकेको भए पनि चीनका राष्ट्रप्रमुखले भने सन् 2005 यता उत्तर कोरियाको भ्रमण गरेका थिएनन्। अब खेल प्रसङ्ग। फ्रान्समा जारी महिला विश्वकप फुटबलका पछिल्ला खेलमा फ्रान्स, जर्मनी र नर्वे विजयी भएका छन्। चीन भने स्पेनसँग गोलरहित बराबरीमा रोकिएको छ। यो नतिजाले समूह ए र बीबाट प्री क्वार्टर फाइनल पुग्ने टोलीको टुङ्गो लागेको छ। 100% नतिजा निकाल्दै आयोजक फ्रान्स समूह विजेताभन्दा 6 अङ्कका साथ नर्वे समूह ए को उपविजेता बन्यो। पछिल्लो खेलमा फ्रान्सले नाइजेरियालाई 1-0 को सङ्घर्षपूर्ण जित निकाल्यो। 79औं मिनेटमा पेनाल्टी मार्फत फ्रान्सले निर्णायक गोल गरेको थियो। साउथ कोरियालाई 2-1 ले हराएको नर्वे 6 अङ्कमा तालिकाको दोस्रो स्थानमा रहँदै प्री क्वार्टर फाइनलमा स्थान सुरक्षित गर्यो। समूह बी अन्तर्गतको खेलमा 100% नतिजा निकाल्ने क्रममा जर्मनीले साउथ अफ्रिकालाई 4-0 को फराकिलो अन्तरले हरायो। इङ्ल्यान्डमा जारी आइसिसी 1 दिवसीय विश्वकप क्रिकेटमा बङ्गलादेशले वेस्ट इन्डिज विरुद्ध शानदार जित हात पारेको छ। उच्च स्कोरको खेलमा गैराती क्यारिबियन टोलीलाई 7 विकेटले हराउँदै बङ्गलादेशले सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो। टाउनटनमा वेस्ट इन्डिजले दिएको 322 रनको उच्च चुनौती बङ्गलादेशले 51 बल अगावै मात्र 3 विकेट गुमाएर भेटायो। जारी विश्वकपमा दोस्रो शतक बनाउने क्रममा सकिब अल हसनले अभिजित 124 र लिटन दासले नट आउट 96 रन बनाउँदै बङ्गलादेशलाई दोस्रो जित दिलाए। तमिम इकबालले 48 र सौम्य सरकारले 29 रनको योगदान गरे। आन्द्रे रसेल र ओसहान थोमसले बङ्गलादेशको 1-1 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित ओभरमा 8 विकेट गुमाएर 321 रनको उच्च योगफल तयार पारेको थियो। साई होपले 96, इभिन लिविसले 70 र सिमरोन हेटमेयरले 50 रन बनाएपछि टोलीको जितमा पर्याप्त भएन। बङ्गलादेशका मोहम्मद सैफुद्दिन र मुस्ताफिजुर रहमानले समान 3 तथा साकिब अल हसनले 2 विकेट लिए। यो जितसँगै बङ्गलादेश 5 अङ्कमा तालिकाको 5औं स्थानमा उक्लिएको छ। अब विश्वकप क्रिकेट विशेष। ICC Cricket World Cup 2019 Special. Brought to you by IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के? नमस्कार, विश्वकप क्रिकेट 2019 मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेको इङ्ल्यान्ड र अफगानिस्तान बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौं।
विश्वकप क्रिकेटको 24औं खेलमा आज आयोजक इङ्ल्यान्ड र अफगानिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। म्यान्चेस्टरमा अपराह्न हुने खेलमा आयोजक विरुद्ध मैदान उत्रँदा एसियाली मुलुक अफगानिस्तान सबै हिसाबमा दबावमा हुनेछ। 4 खेलबाट 6 अङ्क जोडेको इङ्ग्लिस टोली चौथो जितसँगै सेमिफाइनल नजिक पुग्ने लक्ष्यमा रहँदा अफगानिस्तानको योजना पहिलो अङ्क जोड्नु हुनेछ। यसअघिका 4 खेलमा खराब प्रदर्शन गरेको अफगानिस्तानलाई बलियो इङ्ल्यान्ड विरुद्ध यो लक्ष्य पूरा गर्न सहज भने पक्कै रहेको छैन। 9 लाख प्रतिद्वन्दी बीच अघिल्लो संस्करणको विश्वकपमा भएको भेटमा 9 विकेटको फराकिलो जित निकालेको इङ्ल्यान्ड जारी सिजनमा पनि उच्च फर्ममा रहेको छ। जारी विश्वकपमा 2वटा शतक बनाइसकेका जोय रुटसँगै व्यक्तिगत उच्च स्कोर बनाएका जसन रोय र शतकधारी जस बटलरको पर्खाल तोड्न अफगानिस्तानका बलरलाई निकै कठिन बन्ने निश्चित छ। बलिङमा पनि सनसनीपूर्ण प्रदर्शन गर्दै आएका जोफ्रा आर्चर, बेन स्टोक्स र लियाम पंकेटको दबाव थेग्न अफगानी ब्याट्सम्यानलाई अर्को चुनौती देखिएको छ। नाजिबुल्लाह जर्दानले 51 रन बनाउनु बाहेक जारी विश्वकपमा अन्य अफगानी ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेका छैनन्। फ्रेन्चाइज लिगहरूमा सफल मानिएका बलर पनि विश्वकप क्रिकेटमा चल्न नसक्दा अफगानिस्तानको अवस्था निकै दयनीय बनेको छ। विश्वकपका सुरुवाती 4 खेलमा मोहम्मद नाबीले 4, राशिद खानले 3 र दौलत जर्दानले 2 विकेट हात पारेको आंकडाले पनि उसको दुर्बलतालाई प्रष्ट पारेको छ। यस अघिको एकमात्र भेटमा सहज जित हात पारेको इङ्ल्यान्ड घरेलु मैदानमा पनि सोही नतिजा दोहोर्याउने योजनामा रहँदा अफगानिस्तानलाई भने अघिल्लो विश्वकपमा भोगेको हारको बदला लिने अवसर उसैको घरेलु मैदानमा मिलेको छ। तथापि उसलाई खेलाडीको फर्म र भाग्य दुवैको साथ आवश्यक छ। एक दिवसीय क्रिकेटमा बलिया मानिएका मुलुकहरू वेस्ट इन्डिज, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, जिम्बाब्वे जस्ता मुलुकलाई हराएको अफगानिस्तानको विगतबाट इङ्ल्यान्ड पनि उत्तिकै सतर्क रहेको छ। आईसीसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल brought to you by आईएमई पे। जे पे गर्दा पनि आईएमई पे। आईएमई पे भए चाहियो के। अब मौसम काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम सामान्यतया बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा हावाहुरी सहित वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7:02 हुनेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हामी 8 बजे बिहान डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी लिएर आउनेछौँ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्र लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।